हेलो सबैजना साथीहरुलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज हामीले प्रदेश लोकसेवा आयोग सुदूरपश्चिम प्रदेशले 2080 साल 4 महिना 27 गते सोधेको सब इन्जिनियर पदको सोलुसन लिएर आइसकेका छौं। सुरु गरौँ है त। हाम्रो पहिलो क्वेशन रहेको छ द फेलर दैट अकर्स इन एन ओभर रेनफोर्स्ड बीम इज कॉल्ड भनेको छ टेन्सन फेलर, फ्र्याक्चर फेलर, कम्प्रेसन फेलर, सडन फेलर र यसको राइट एन्सर हुन्छ अप्सन सी कम्प्रेसन फेलर है त। ओके, त्यस्तै अर्को क्वेशन रहेको छ द मिनिमम साइज अथवा डायमिटर अफ द लङच्युडनल बार इन कोलुम शुड बी भनेको छ 16 mm, 12 mm, 10 mm र अप्सन डी मा रहेको छ 8 mm भने लङच्युडनल बार कति हुनुपर्छ त मिनिमम 12 mm है त। Okay, अर्को क्वेशन रहेको छ द मेन रेनफोर्समेन्ट इन आरसीसी बीम इज युज्ड फर भनेको छ बेन्डिङ मोमेन्ट, शियर फोर्स, बेन्डिङ मोमेन्ट अफ मोमेन्ट अफ रेजिस्टेन्स, नन अफ द एबभ र यसको राइट एन्सर हुन्छ अप्सन ए बेन्डिङ मोमेन्ट है त। ओके, त्यस्तै अर्को क्वेशन रहेको छ इफ द वाटर सिमेन्ट रेसियो अफ कङ्क्रिट इज 0.6 देन वाटर रिक्वायर्ड फर 50 kg अफ मिक्सिङ अफ कङ्क्रिट इज भनेको छ W/C को भ्यालु 0.6 दिएको छ। त्यस्तै सिमेन्टको भ्यालु 50 kg दिएको छ भने वाटर कति हुन्छ भनेर निकाल्नु भनेको छ। अप्सनहरु रहेका छन् 8 kg, 10 kg, 12 kg, 30 kg। वाटर बाइ सिमेन्ट इक्वल टु 0.6 गर्ने र सिमेन्टको भ्यालु 50 दिएको छ। 50 इन्टु 0.6 गर्दाखेरि 30 kg के आउने भयो त सिमेन्टको भ्यालु आउने भयो। वाटर रिक्वायर्ड कति हुन्छ त 30 kg है त। त्यस्तै अर्को क्वेशन रहेको छ व्हिच अफ द फलोइङ एनबिसी रिफर्स टु द गाइडलाइन्स अफ अर्थक्वेक रेजिस्टेन्ट बिल्डिङ कन्स्ट्रक्सन अफ लो स्ट्रेन मेसनरी भनेको छ। यसको राइट एन्सर कुन हुन्छ त अप्सन डी है त। त्यस्तै अर्को क्वेशन रहेको छ अ ब्रिक इज अ ब्लक अफ डट डट मेटेरियल भनेको छ डस्टी, अर्गानिक, सेरामिक, लोमी र यसको राइट एन्सर हुन्छ अप्सन सी सेरामिक है त। अर्को क्वेशन छ इन बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजी पाइल्स आर टाइप अफ भनेको छ भर्टिकल बिम, स्काफोल्डिङ, डिजेज, डिप फाउन्डेसन। यसको राइट एन्सर हुन्छ अप्सन डी डिप फाउन्डेसन। ओके, अर्को क्वेशन रहेको छ व्हिच अफ द फलोइङ सिस्टम वर्क इन अ टोयलेट विथ सेप्टिक ट्याङ्क भनेको छ एरोबिक डाइजेसन, त्यस्तै एनएरोबिक डाइजेसन, डार्क फर्मेन्टेसन, फोटो फर्मेन्टेसन। यसको राइट एन्सर हुन्छ अप्सन बी एनएरोबिक डाइजेसन है त। त्यस्तै क्वेशन नम्बर 9 रहेको छ स्यानिटरी सोयर इज एक्सपेक्टेड टु रन भनेको छ फुल, हाफ फुल, 2/3 फुल, 90% फुल र यसको राइट एन्सर हुन्छ अप्सन सी के हुने भयो त यसको राइट एन्सर। त्यस्तै अर्को क्वेशन छ व्हाट इज स्ट्याटिक हेड भनेको छ ओभरअल हेड, डिजाइन हेड, पम्प हेड व्हेन पम्प इज अपरेटेड, हेड व्हेन वाटर इज नट फ्लोइङ। यसको राइट एन्सर हुन्छ अप्सन डी हेड व्हेन वाटर इज नट फ्लोइङ। ओके, त्यस्तै क्वेशन नम्बर 11 मा रहेको छ पिक द करेक्ट अप्सन फ्रम फ्लोइङ भनेको छ सेप्टिक ट्याङ्क इज हाइली एरोबिक ट्याङ्क। In septic tank, sedimentation and digestion takes place in the same chamber. त्यस्तै अप्सन सी मा छ in septic tank digestion and sedimentation takes place in different chamber. None of these र यसको राइट एन्सर हुन्छ अप्सन बी in septic tank sedimentation and digestion takes place in the same chamber. अब त्यस्तै क्वेशन नम्बर 12 मा रहेको छ What does Monang's Yan represent in design of irrigation canal भनेको छ overall roughness of canal, roughness of canal bed, bank roughness, roughness of center line of canal र यसको राइट एन्सर हुन्छ overall roughness of canal। त्यस्तै क्वेशन नम्बर 13 मा रहेको छ the ratio of quantity of water stored in the root zone of crop to the quantity of water actually delivered in the field is known as भनेको छ water conveyance efficiency,
water application efficiency, water use efficiency, all of the above. र यसको राइट एन्सर हुन्छ वाटर एप्लिकेसन इफिसियन्सी। ओके, त्यस्तै अर्को क्वेसन रहेको छ, व्हिच अफ द फलोइङ इज द क्वालिटी अफ गुड इरिगेसन मेथड? लिस्ट फर्टिलाइजर, इन्क्रिज यिल्ड, ड्रेनेज ट्रबल, सोइल इरोजन। र यसको राइट एन्सर हुन्छ इन्क्रिज यिल्ड। त्यस्तै क्वेसन नम्बर 15 मा रहेको छ, मीन भेलोसिटी अफ क्यानल शुड नेभर बी भनेको छ लेस देन क्रिटिकल भेलोसिटी, मोर देन क्रिटिकल भेलोसिटी, इक्वल टु क्रिटिकल भेलोसिटी, नन अफ द एबभ। र यसको राइट एन्सर हुन्छ लेस देन क्रिटिकल भेलोसिटी है त। त्यस्तै अर्को क्वेसन रहेको छ, व्हाट डज द H15 रिफर्स टु इन हाइवे अफ नेपाल? कर्णाली राजमार्ग, महाकाली राजमार्ग, महेन्द्र राजमार्ग र सेती राजमार्ग। अनि यसको राइट एन्सर हुन्छ H15 भनेको सेती राजमार्ग है त। ओके, त्यस्तै अर्को क्वेसन छ, द इनिसियल एप्लिकेसन अफ लो भिस्कोसिटी बिटुमिनस मटेरियल ओभर एन एक्जिस्टिङ पेभमेन्ट सर्फेस इज कल्ड भनेको छ ट्याग कोट, सिल कोट, प्राइम कोट, अल अफ द एबभ। र यसको राइट एन्सर हुन्छ अप्सन सी प्राइम कोट। ओके, अर्को क्वेसन छ, द मिनिमम भ्यालु अफ क्याम्बर प्रोभाइडेड फर थिन बिटुमिनस सर्फेस रोड इज भनेको छ 2.2%, 2.5%, 3%, 3.5%। अनि यसको राइट एन्सर हुन्छ 2.5%। त्यस्तै द लेभल डिफरेन्स H बिट्विन टु फाउन्डेसन ब्लक इन केस अफ सस्पेन्डेड ब्रिज इज सुड बी भनेको छ इक्वल टु L बाई यो L बाई त्यो होला हैन, L बाई 25, B ग्रेटर देन L बाई 25, शुड नट बी मोर देन 1 बाई 25 भने अप्सन डी मा छ नन अफ द एबभ। र यसको राइट एन्सर हुन्छ शुड नट बी मोर देन L हो कि 1 हो हैन, के भए पनि यसको राइट एन्सर हुने हो अप्सन सी है त। त्यस्तै अर्को क्वेसन छ, द एब्स्ट्र्याक्ट अफ क्वान्टिटी फर 2 cm ड्याम प्रुफ कोर्स 20.2 मिटर इन लेन्थ एन्ड 0.4 मिटर इन ब्रेथ द्याट इन्क्लुड डोर सिल 1.2 मिटर इन लेन्थ इज भनेको छ। यसको एरिया निकाल्नु पर्यो, कति हुन्छ एरिया कति हुन्छ साथीहरु? लेन्थ कति दिएको छ 20.2, त्यस्तै विड्थ कति दिएको छ 0.4 र इन्क्लुड डोर सिल भनेको छ र 20 बाट 1.2 घटाउँदाखेरि 19 हुने भयो। 19 इन्टु 0.4 मिटर गर्दाखेरि कति आउँछ त 7.6 स्क्वायर मिटर है त। त्यस्तै अर्को क्वेसन छ, सिमेन्ट कङ्क्रिट रोड इज 100 मिटर लङ, 8 मिटर वाइड एन्ड 15 मिटर थिक ओभर द सब बेस अफ 10 cm थिक ग्राभेल, द बक्स कटिङ इन रोड क्रस्ट इज भनेको छ L इन्टु B इन्टु डेप्थ गर्नु पर्यो। लेन्थ कति दिएको छ 1000 मिटर हो, त्यस्तै हाम्रो थिकनेस कति हुन्छ डेप्थ चाहिँ 15 सेन्टिमिटर प्लस 10 सेन्टिमिटर 25 सेन्टिमिटर र विड्थ कति दिएको छ 8 मिटर। यो तीनवटै मल्टिप्लाई गर्दाखेरि कति हुन्छ त 4000 मिटर क्युब है त। ओके, त्यस्तै अर्को क्वेसन छ, व्हिच अफ द फलोइङ फ्याक्टर वुड इम्प्याक्ट द इन्टरप्रिटेसन अफ स्पेसिफिकेसन फर अ प्रोजेक्ट इन्भल्भिङ द इन्स्टलेसन अफ HVAC इन हस्पिटल भनेको छ। अप्सनहरु रहेका छन्, द साइज अफ हस्पिटल रिक्वायर्ड, टाइप अफ HVAC सिस्टम बिङ इन्स्टल्ड, डिजायर्ड लेभल अफ पर्फर्मेन्स अफ HVAC, त्यस्तै एभाइलिटी अफ HVAC टेक्निसियन। र यसको राइट एन्सर हुन्छ अप्सन सी डिजायर्ड लेभल अफ पर्फर्मेन्स अफ HVAC। त्यस्तै डेन्सिटी अफ सिमेन्ट जनरली टेकन एज भनेको छ 1500 kg पर मिटर क्यूब, 1750 kg पर मिटर क्यूब, 1250 kg पर मिटर क्यूब, 2000 kg पर मिटर क्यूब। हामीले डेन्सिटी अफ सिमेन्ट भनेर कति पढेका थियौं 14
40 भनेर पढेका थियौं भने नियर बाई अप्सन कुन हुन्छ त 1500 kg per meter cube. त्यस्तै अर्को क्वेशन छ, व्हाट इज द प्राइमरी रेस्पोन्सिबिलिटी अफ सब इन्जिनियर इन construction project? Managing the project budget, procuring the construction material, overseeing the construction work at site, providing design and technical specification. यसको राइट एन्सर हुन्छ अप्सन सी. अनि अर्को क्वेशन रहेको छ हाम्रो, which scenario would pose greatest challenge to a project manager in preparing a core completion report for large scale construction project भनेको छ. Limited project data due to inadequate record keeping, project completed within time, lack of stakeholder feedback in project, inconsistency in project scope and objects. यसको राइट एन्सर हुन्छ limited project data due to inadequate record keeping. त्यस्तै अर्को क्वेशन छ, the earnest money deposit in the form of bank guarantee is known as भनेको छ bid bond, performance bond, mobilization, security deposit. र यसको राइट एन्सर हुन्छ अप्सन ए bid bond. त्यस्तै अर्को क्वेशन छ, टाइप अफ अर्गनाइजेसन युज्ड इन कन्स्ट्रक्सन इन्डस्ट्रिज भनेको छ लाइन अर्गनाइजेसन, लाइन स्टाफ अर्गनाइजेसन, फङ्सनल अर्गनाइजेसन, इफेक्टिभ अर्गनाइजेसन. हाम्रो कन्स्ट्रक्सनमा कुन हुन्छ त लाइन अर्गनाइजेसन. ओके, त्यस्तै अर्को छ, द डिफरेन्स बिट्विन टोटल फ्लड एन्ड फ्री फ्लड इज टर्म्ड एज भनेको छ स्टार्ट फ्लड, फिनिश फ्लड, इन्डिपेन्डेन्ट फ्लड, इन्टरफेरिङ फ्लड. टोटल फ्लड माइनस फ्री फ्लड भनेको के हो त? के हो साथीहरु? इन्डिपेन्डेन्ट फ्लड. त्यस्तै अर्को क्वेशन छ, निजामती कर्मचारीले कति दिनसम्म आफूले पकाएको घर बिदा सञ्चित गरी राख्न पाउँछन्? 30 दिन, 120 दिन, 365 दिन, 180 दिन भने त्यो राइट एन्सर हुन्छ 180 दिन. त्यस्तै अर्को क्वेशन छ, निजामती सेवा ऐन 2049 ले गरेको परिभाषा अनुसार परिवार भन्नाले निम्न मध्ये कुन विकल्प परिवारभित्र पर्दैन भनेको छ अविवाहित धर्मपुत्री, विवाहित छोरी, सैतेनी आमा, धर्मपुत्र. यसको राइट एन्सर हुन्छ विवाहित छोरी, परिवारभित्र पर्दैन. त्यस्तै द लास्ट रिडिङ टेकन फ्रम द लेबलिङ इन्स्ट्रुमेन्ट इज कल्ड भनेको छ इनसाइड, ब्याक साइड, फोर साइड, ए साइड. यसको राइट एन्सर हुन्छ फोर साइड है त. Okay, in the direct method of countering, the process of locating point laying on counter known as भनेको छ horizontal counter, vertical counter, ranging, none of the above. यसको राइट एन्सर हुन्छ अप्सन सी रेन्जिङ. त्यस्तै क्वेशन नम्बर 33 मा रहेको छ RL of A which is on floor यति 100 मिटर. त्यस्तै ब्याक साइड रिडिङ अफ ए यति दिएको छ 2.455. त्यस्तै फोर साइड रिडिङ अन पोइन्ट बी भनेको छ जुन चाहिँ कहाँ छ त सिलिङमा छ भनेको छ त्यो चाहिँ यो हो भने आरएल अफ पोइन्ट विल बी भनेको छ के हुन्छ यसको फर्मुला हाम्रो यो यसको आरएल जोड्ने अनि यसको ब्याक साइड र बी को फोर साइड चाहिँ के गर्ने त जोड्ने. यो तीनवटै जोड्दाखेरि कति आउँछ त एन्सर सिलिङ नभनेको भए चाहिँ के हुन्थ्यो त 2.745 हामीले के गर्नु पर्थ्यो घटाउनु पर्थ्यो है त. ओके, हाउ मेनी टाइप्स अफ बेन्चमार्क आर देयर भनेको छ 4, 3, 5, 2. र यसको राइट एन्सर हुन्छ अप्सन ए 4 टाइप्स. कुनै कुनै बुकमा 2 पनि देखिन्छ तर 2 हैन 4 टाइपको हुन्छ. त्यस्तै केमिकल रिएक्सन बिट्विन वाटर एन्ड सिमेन्ट कम्पाउन्ड इज नोन एज भनेको छ हाइड्रेसन, ट्राइटेसन, प्रिसिपिटेसन, एब्स्ट्रैक्सन. र यसको राइट एन्सर हुन्छ हाइड्रेसन. ओके, त्यस्तै अर्को क्वेशन छ व्हिच अफ द फलोइङ अक्साइड इज प्रेजेन्ट इन हाइएस्ट प्रपोर्सन इन अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट? NaO, MgO, CaO, SiO2. र योभन्दा बढी के हुन्छ त
लाइम हुन्छ, लाइम भनेको क्याल्सियम अक्साइड है त। ओके, त्यस्तै अर्को क्वेसन छ, द पेन्ट हाइली रेजिस्टेन्स टु फायर इज भनेको छ इनामेल पेन्ट, एस्बेस्टोस पेन्ट, एल्युमिनियम पेन्ट, सिमेन्ट पेन्ट र यसको राइट एन्सर हुन्छ अप्सन बी। त्यस्तै अर्को क्वेसन छ, द नर्मल कन्सिस्टेन्सी अफ अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट इज भनेको छ 10%, 20%, 30%, 40%। र यसको राइट एन्सर हुन्छ अप्सन सी 30%। ओके, क्वेसन नम्बर 39 मा रहेको छ, व्हिच अफ द फलोइङ इज द मोस्ट सिग्निफिकेन्ट इन्टर्नल इफेक्ट अफ लोडिङ अन बिम भनेको छ बेन्डिङ स्ट्रेस, एयर स्ट्रेस, टोर्सनल स्ट्रेस, ट्रान्सफर स्ट्रेस। र यसको राइट एन्सर हुन्छ अप्सन ए बेन्डिङ स्ट्रेस। ओके, अर्को, व्हिच अफ द फलोइङ इज स्ट्रट भनेको छ टेन्सन मेम्बर, टोर्सन मेम्बर, फ्लेक्सुरल मेम्बर, कम्प्रेसन मेम्बर। स्ट्रट भनेको के हो त कम्प्रेसन मेम्बर। त्यस्तै हुक्स ल होल्ड्स गुड अप टु भनेको छ इल्ड पोइन्ट, प्लास्टिक पोइन्ट, इलास्टिक लिमिट र ब्रेकिङ पोइन्ट। र यसको राइट एन्सर हुन्छ इलास्टिक लिमिट है त। ओके, द नोच एङ्गल अफ म्याक्सिमम डिस्चार्ज ओभर ट्रायङ्गुलर नोच इज भनेको छ 30 डिग्री, 60 डिग्री, 90 डिग्री, 120 डिग्री। र यसको राइट एन्सर हुन्छ अप्सन सी 90 डिग्री। त्यस्तै प्रेसर इनसाइड अ सोप बबल इज भनेको छ ग्रेटर देन भ्यापर प्रेसर, लेस देन एक्सटर्नल प्रेसर, ग्रेटर देन एक्सटर्नल प्रेसर। र अप्सन डी मा रहेको छ इक्वल टु एक्सटर्नल प्रेसर भने यसको राइट एन्सर हुन्छ अप्सन सी ग्रेटर देन एक्सटर्नल प्रेसर। ओके, अर्को क्वेसन रहेको छ, हाउ डु अ वेभ भेलोसिटी बिहेभ इफ अ स्टोन इज थ्रोन इन अ रिभर विथ सब क्रिटिकल फ्लो भनेको छ वेभ मुभ फास्टर इन फ्लो डिरेक्सन, वेभ मुभ स्लोर इन अपस्ट्रिम, वेभ मुभ्स इनवर्ड, वेभ मुभ्स इन अल डिरेक्सन स्लोअर देन फ्लो भेलोसिटी। यसको राइट एन्सर हुन्छ अप्सन डी वेभ मुभ्स इन अल डिरेक्सन स्लोअर देन द फ्लो भेलोसिटी। त्यस्तै अर्को क्वेसन छ, द ड्र्याग इम्पोज बिट्विन द लेयर अफ फ्लोइङ लिक्विड इज कज बाई भनेको छ स्पेसिफिक ग्रेभिटी, लिक्विडिटी, भिस्कोसिटी, इन्टर्नल फ्रिक्सन। भने यसको राइट एन्सर हुन्छ अप्सन सी भिस्कोसिटी है त। ओके, त्यस्तै हाम्रो क्वेसन नम्बर 46 मा रहेको छ, कोएफिसिएन्ट अफ पर्मेबिलिटी अफ सोइल भनेको छ डज नट डिपेन्ड अपन टेम्परेचर, इन्क्रिज विथ इन्क्रिज इन टेम्परेचर, इन्क्रिज विथ डिक्रिज इन टेम्परेचर, नन अफ द एबभ। भने राइट एन्सर के हुन्छ त इन्क्रिज विथ इन्क्रिज इन टेम्परेचर। अप्सन बी के हुने भयो त यसको राइट एन्सर। त्यस्तै 47 मा रहेको छ, द सेयरिङ स्ट्रेन्थ अफ कोइजनलेस सोइल डिपेन्ड अपन भनेको छ ड्राई डेन्सिटी, रेट अफ लोडिङ, ड्रिफ्ट, नन अफ एबभ। यसको राइट एन्सर हुन्छ नन अफ द एबभ। त्यस्तै क्वेसन नम्बर 48 मा रहेको छ, द प्रोपर्टी अफ सोइल व्हिच एलोज अ फ्लुइड टु फ्लो थ्रु इट इज नोन एज भनेको छ पर्मेबिलिटी, क्यापिल्यारिटी, फिल्ट्रेबिलिटी, ओस्मोसिटी। र यसको राइट एन्सर हुन्छ अप्सन ए पर्मेबिलिटी। त्यस्तै द डट डट क्यापेसिटी अफ सोइल इज द एभरेज कन्ट्याक्ट स्टेज बिट्विन अ फाउन्डेसन एन्ड द सोइल द्याट विल कज सेयर फेलर इन द सोइल भनेको छ द रिटेनिङ क्यापेसिटी हुन्छ त हुँदैन, लोडिङ क्यापेसिटी हुँदैन, बेयरिङ हुनसक्छ, फेलिङ क्यापेसिटी हुँदैन। भनेपछि के हुने भयो त यसको राइट एन्सर अप्सन सी बेयरिङ। त्यस्तै with a uniformly distributed total load of W over the span L, the bending moment at the free end of cantilever beam is भनेको छ maximum 0.5 of WL त्यस्तै 0। र यसको राइट एन्सर हुन्छ अप्सन डी 0।